मूल्याङ्कन गरेर तपाईँ जतिजना टाढो नजिकबाट आइदिनु भयो अतिथिहरू सबै विश्वासीगण सानो नानीहरू मिडिया साथीहरू सबैलाई म प्रभु यीशुको नाममा जय मसीह भन्न चाहन्छु। हुन त अहिले क्रिसमसको माहौल चलिरहेको छ, तर पनि म प्रभु यीशुभन्दा 2 दिन जेठो भएछु। 2 दिन अगाडि मैले आफ्नो बर्थडे मनाउन पाएको छु। तर मैले यो जुन बर्थडे अहिले हाम्रो विमला बहिनीले मलाई अब म भाइ भन्छु भन्नु होइन, शरीरमा चाहिँ सायद उहाँको भाइ रहेछु, तर प्रभुमा चाहिँ दाइ होला सायद म है। किनभने म अब 8 वर्ष 9 वर्ष हुँदादेखि हिँडेको र 13 वर्षको उमेर हुँदा मैले 23 तारिक डिसेम्बरको दिन हामी विवाह गरेर घुम्न गयौँ। सुन्नुभयो? विवाह गरेर हामी घुम्न गयौँ। हामी विदेश एकैचोटि गइहालेनौँ। छिमेकी राष्ट्रमा गयौँ। पहिला छिमेकी राष्ट्र पनि एकदमै कालो कालो भएको मान्छेहरू, म 2 जना सेतो भएको 2 जना गएको। हामीलाई त बुढाबुढी भनेन कसैले पनि, दाजु बहिनी रहेछ यिनीहरू भनेको। अनुहार एउटै छ हो, यिनीहरू त दाजु बहिनी रहेछ भनेर हामीलाई त्यसरी नाम गर्यो। अन्त हामीले चाहिँ सम्झ्यौँ ठिकै छ, जस्तो देख्छ हामी त्यस्तै हौ भयो। दाजु बहिनी देख्नु हुँदैन, दाजु बहिनी नै हो, किनभने ऊ भन्दा म दाजु हो, ऊ मेरो बहिनी हो। बुढाबुढी देख्नु हुन्छ भने अब बच्चा छैन, त्यही भएर बुढाबुढी नदेखेको होला होइन, दाँत खुसिएको थिएन, के हो बुढाबुढी। श्रीमान श्रीमती देख्नु नै श्रीमान श्रीमती देख्यो। तर अहिले एउटा कुरा चल्दै थियो, तपाईँ रिसाउनुहुन्छ कि दाइ रिसाउनुहुन्छ भन्दै थिएन है। श्रीमान र श्रीमतीमा चाहिँ एउटा असल कुरा म सिकाउन चाहन्छु तपाईँहरूलाई। मलाई बुढी कुटेको देख्दा एकदम रिस उठ्थ्यो क्या। म जवान थिएँ, एक दिन एउटा मान्छेले बेसरी बुढी कुट्दै थियो क्या, बङ लात्तीले हान्दै थियो। मलाई त के भयो त्यो बुढी चाहिँ न मेरो कोही पर्छ, तर पनि कसैलाई बुढाले डङ डङ कुट्दाखेरि मलाई त कस्तो सही सक्यो। पछाडिबाट गएर लात्तीले त्यसको फलमासुमै हिर्काइदियो। हड्डी नभाँचिने किसिमले त्यसको फलमासुमै जुत्ता गाडिने किसिमले हिर्काइदिए। त्यो हुरुक्कै भएर लड्यो। अनि वरिपरि मान्छेले के भयो लाज शरम लाग्दैन तँलाई? यसरी बुढीलाई कुट्छ बेइज्जत गर्छ भने के खुट्टा बिहा गरिस्, एउटा बुढी पाल्न सक्दैनस् भने सबैजना मान्छे त्यसको विरुद्धमा उठ्छ भनेर त मेरो पक्षमा पो उठ्यो। ठिक पार्नु आज यसलाई कसैले यसो गर्नु सक्दैन भनेर त त्यो दिन उदाहरण भनेछु। पछिबाट त आफ्नो बुढी भयो है। रिस त बेला बेला बुढीले उठाउँदो रहेछ। यसो हेऱ्यो टाइममा आइपुग्दैन, ठुस्स पर्छ। अब कहाँ पुगिरहेको हुन्छ, कहिले कहिले भने जस्तो नहुँदा। तर मैले कहिले श्रीमतीलाई दाहिने हात त के आँखाले पनि हिर्काएको छुइनँ। श्रीमती हो नि मेरो साथी हो, बिचरा ऊ किन रिसायो भन्दाखेरि चाहिँ टाइममा आउनु पर्दैन, समय बसेर भात खाने कति इच्छा थियो, मैले एक्लै खाइ पठाएँ भने जस्तो भएको रहेछ क्या। अनि कहिले कहिले कहाँ व्यवहारमा रिसाउँथ्यो। अनि रिसाउँदाखेरि चाहिँ सबभन्दा बुद्धिमान श्रीमतीलाई मैले कहिले हिर्काएन, गाली पनि गरिनँ। अहिलेसम्म उहाँ हुन्छ है। अघि उसले भन्दै थियो मैले कस्तो बुढा पाएँ, के गरेको थिएँ र मैले पाएँ भने मैले चाहिँ के गरेँ भने नि, सुरुमा त सेट हुनु गाह्रो हुँदो रहेछ। जो पार्कमा भेटेर डेटिङतिर भेटेर लभ म्यारेज गरेर आई लभ यु लेखेर हिँड्नु दिन्छ, पहिला सेट भएको हुँदो रहेछ। अनि पछि भेट हुँदाखेरि चाहिँ ठुङ्गाठुङ हुँदो रहेछ क्या। हाम्रो त पहिला कहिल्यै भेट भएकै होइन नि त, एकैचोटि ल्याएर बिहाको दिन ल्याएर छोडिदियो। अब ऊ सेतो साडी लाग्छ, म कालो सुट लाग्छु। बिहाको दिन घरमा लगी सम्म दियो। अब के भनेर बोलाउनु पहिला बोलाएको भएको। अब पहिला डेटिङतिर हिँड्यो भने त हाई आऊ न कस्तो मजा आयो भन्नु मिल्थ्यो। अब ऊ सेतो साडी यस्तो कोट्याउँदै पछाबाट बोलाउँछ, कहिले बोलाउँछ मलाई भनेर बसिरहेको छ। म यता फेरि कसरी मलाई उसले बोलाउँछ भने म उसलाई के भन्नु भन्यो। अनि मैले के भने थाहा छ, यो 99 को कुरा है। मैले के भने, ऊ उता फर्केको छ, म यता फर्केको छु, बिहा गरेर हामी 2 जना मात्रै छ कोठा है, हम तुम एक कमरेमा बन्द भने जस्तो त छ, तर बोली वचन छैन। अब के भन्ने मैले। अनि सुरु भित्रबाट आयो, भित्रबाट आवाज आयो, तँ त मर्द हो नि, तँ त बुढा हो नि, बोलाउनु आउँदैन तँलाई, बोला भित्रबाट आयो। अनि छेउमा गएँ, उसले पनि कहिले बोलाउँछ भइरहेको छ क्या खास हो। अनि अब यो चाहिँ पवित्र बिहा हुन्छ नि। पवित्र बिहा चाहिँ संसारमा कहीँ पनि हुँदैन फेरि।
बुझ्नु भयो? शुभ बिहा चाहिँ धेरै जग्गा हुन्छ, पवित्र बिहा चाहिँ चर्चमा मात्रै हुन्छ है, कहीँ पनि हुँदैन। अनि मैले के भन्नु बहिनी आउनुहोस् न प्रार्थना गरौँ भनेको मैले। हुन्छ कतै आयो बहिनी बुझ्नु भयो? अनि हामी यस प्रकारले जिन्दगी सुरु गऱ्यौँ। तर उसलाई मेरो बानी थाहा छैन, मलाई उसको बानी थाहा छैन। मेरो बानी चाहिँ जोसित पनि बोल्नुपर्छ, म नानीसित पनि चल्दै गर्नुहुन्छ, बुढो मान्छेसँग चल्दै गर्नु, दिदीसँग बोलिरहेको जिस्किरहेको हुन्छ, बुढो मान्छे सबैजनासँग बोलिरहेको हुन्छु। फेरि ऊ चाहिँ म चाहिँ बेसी बोल्ने, ऊ चाहिँ धेरै नबोल्ने रहेछ, ठिक्क उल्टा हुन्छ। अनि त त्यहाँदेखि त बिस्तारै हाम्रो जिन्दगी चल्दै जाँदा धेरै बाँचो आयो क्या, बिचमा नि झगडा गर्ने विषय। तर मैले हेर्नुहोस् तपाईँलाई एउटा फर्मुला सिकाउँदैछु है, मैले केही गरिनँ, गाली पनि गरिनँ, रिसाएन पनि। डन्लप र सिरानी अनि सिरक बोकेर पल्लो कोठामा गएँ। बाँच्नुभन्दा त होस् बरु यहाँ सुत्छु भनेर खाना पनि खाइनँ, चुपाएर निदाएँ है। भरे यताबाट उसलाई पनि एक्लै फिल हुँदा त एक दिन त बोलाएन, नबोलाउने रहेछ, नबोलाओस् भने। भोलिपल्ट चाहिँ बिचरा उसलाई माया त लाग्दो रहेछ क्या। अनि ढक गरे क्या, ढक गरे। हो म खोल्नु न, खोल्दिनँ, होस् म खोल्दिनँ, होइन खोल्नु न भने ढोका खोलेँ। मलाई ट्याप्प अँगालो लाग्यो, अबदेखि मलाई अँगालो माऱ्यो, अबदेखि कहिले भन्दिनँ, नरिसाउनु ल, माफ गर्नु। अघि माफ मागेँ नि होइन, नरिसाउनु होस्, केही नहोस्, खाना खाने हो भक्कै छ भने बिचरा थालमा भात ल्याएछ। अनि मलाई चम्चीले खुवाइदियो क्या, म आँखामा आँसु बनाएँ। प्रेम यो रहेछ क्या। यसकारण कसैको तपाईँको श्रीमतीले घरमा कहिले भाँडा बजाउँदाखेरि त्यो के अरे फुटाइपठाउला ग्लास, जानेर फुटाएको होइन। मैले यत्रो महँगो किन फुटाउँछस् भनेर लात्ती हाल्नु हुँदैन रहेछ। के भन्नुपर्दो रहेछ, ठिक छ आज फुट्यो, केही छैन, तिमी र म त फुटेन नि, होइन केही छैन, तिमी र म फुटेन भने भइगयो, यो फुट्यो ठिक छ, यस्तो ल्याइहाल्छु नि म अर्को। मैले त्यो बुढी उतापट्टि फर्केर पिरिक्क रुँदो रहेछ क्या। कस्तो माया गरेको मलाई, मैले के फुटाएँ, भाँडा फुटाएँ, केही भनेन मलाई। कहिले पैसा हराएर आउँछ, हरायो ठिक छ, तिमी हराएनछौ, पैसा हरायो भइहाल्यो, त्यस्तो पैसा त आइहाल्छ नि हामीलाई है। यसरी हाम्रो जिन्दगी चल्दै जाँदा चाहिँ मलाई बनाउनु सफल, जन्माउनु सफल मेरो आमा हो, बनाउनु सफल चाहिँ मेरो श्रीमती हो। फेरि श्रीमती मैले नपाएको भए चाहिँ आज यो बर्थडे यसरी मनाउने थिएन होला मैले। किनभने मैले चाहिँ पैसा एकपट्टि गोजीमा राख्थेँ, अर्कोपट्टि गोजीमा हालेर सबै सिद्धिहाल्थेँ, एकै दिनमा 2 दिन सकिहाल्यो। तर सञ्चय कोष भन्छ नि, खास सञ्चय कोष चाहिँ घरको श्रीमती रहेछ। यो पछि आएको ब्याङ्कहरू चाहिँ दोस्रो श्रीमती हो तिनीहरू, पहिलो श्रीमती सञ्चय कोष चाहिँ श्रीमती। यस प्रकारले हामीले जिन्दगी चलाउँदै आजसम्म पनि होइन, ठुस्किन्छ ऊ यसो ठुस्किनु खोज्छ। अघि बिहान पनि ढिलो भयो, कति ढिलो गरेको भन्दै थियो है, चुपाएर बस्यो, यहाँ आउँदा हाँसिरहेको हो। कहिले रिसाउनु हुँदैन, कहिले पनि नबाच्नु। त कतिजनाको चाहिँ अब बिहा हुन्छ, बच्चा हुँदैन, झन् के भन्नु पऱ्यो छोरा बुढाले, हाम्रो बच्चा भएन, झन् राम्रो भएको भए त बोर्डिङ स्कुल पढाउँदा धाउ हुन्थ्यो। कमसेकम बोर्डिङ स्कुल त लानु परेको छैन, नाप्किन फेर्नु परेको छैन, कम्ती पिरदेखि बाँच्नु भएको छ तपाईँहरू हो। र कतिजना चाहिँ बिहा नै पनि भएको छैन, बिहा भएको छैन है। अहिलेसम्म एक्लै हुनुहुन्छ, खुसी साथ बस्नुहोस्। एक्लो जिन्दगी त झन् स्वतन्त्रको जिन्दगी त जहाँ जानु मनपर्छ हिँड्नेछ। अब म कन्क्लुजनमा आउँदाखेरि चाहिँ के भन्छु भने, मैले यो बर्थडेलाई चाहिँ प्राथमिकता दिएको कारण चाहिँ 2टा जन्मदिन एकै दिन भएको कारण। आत्मामा जन्मेको भने 23 तारिक, शरीरमा जन्मेको भने 23 तारिक। 7 दिनले चाहिँ म 1 वर्ष जेठो छु। स्कुलतिर फर्म भन्नु गयो, तिम्रो उमेर पुगेन, बेसी भयो, उमेर बेसी भयो भन्यो, होइन 7 दिनले त हो नि भन्दाखेरि नमाजा लागेर म एक दिन रोँदै फर्केको छु। कुनै एउटा ट्रेनिङको लागि मैले दिँदाखेरि कस्तो बेलामा म जन्मेछु है। कमसेकम जनवरीतिर जन्मेहरू त हुन्थ्यो जस्तो मलाई। मेरो छोराछोरी चाहिँ मैले आकाश हेरेर क्या निर्णय गर्दैछु, मेरो छोराछोरी चाहिँ पछि बिहा गरेँ भने 1 तारिक जनवरी जन्माउँछु। जन्माउनु त मैले होइन, मेरो बुढीले हो, तर मैले निर्णय गरेको क्या। अब मेरो अनुसन्धान
म यहाँबाट कति अनुसन्धान गर्छु भन्ने कुरा तपाईँहरूलाई कन्फर्म गरिदिएको क्या म। अनि मैले बिहा गऱ्यो। मेरो छोरा अहिले त बाहिर डुल्दैछ, यता कता उभिरहेको छु पनि। खै कहाँ छ? ऊ यहाँ देखा पाउनु पऱ्यो एकपल्ट सबैको अगाडि। आइज न यहाँ देखा पाउँदैन, त्यो हातको के हो? तेरो पनि छ क्या डान्स? आइज कहिलेको आइज? मेरो छोरा उयो उठिँदै यस्तो देखा पर्दैन। मिलेनियम प्रिन्स सुब्बा उसको नाम। 2001 जनवरी जन्मेको, 1 तारिक जन्मेको। उसको नामै मिलेनियम प्रिन्स भयो है। त्यसपछि मैले अब अर्को छोरी जन्मायो, 10 वर्ष लाग्यो त्यो हिसाब मिलाउनु। उठिदेऊ नानु, नानु उठ उठ उता फर्किदेऊ छोरी। 2010 को 1 जनवरीमा यिनीहरू दुईजना 1 तारिक जन्मेको, यिनीहरू दुईजना। ल हेर्नुहोस्, 10 वर्ष फरक छ। धन्यवाद मेरो छोराछोरीलाई। 10 वर्षको ग्याप हो, तर यिनीहरू चाहिँ 1 तारिक जनवरी जन्मेको। अब यिनीहरू 365 दिनै खपत हुन्छ, तर मैले 7 दिन मात्रै खपत गर्नु पाएँ। तर म भनौँ नि 2 दिन पछाडि त यीशु ख्रीष्ट जन्मनु भएको छ। अब यहाँ हाम्रो अहिले सेलिब्रेसन हामीले 2 दिनपछि 3 दिनपछि मनाउनु गइरहेका छौँ। त्यो चाहिँ क्रिसमसको। हुन त क्रिसमसमा हामी त्यति जोड लगाएर म चाहिँ फोकस गर्दिनँ, किनभने बाइबलमा 25 तारिकसम्म यीशु जन्मेको नभेट्दा धेरैवटा मलाई उपहार पहिला पनि राखिसकेको हो। तर यीशु जन्मिनु किन भएन, उहाँको डेट लेखेन भएको चाहिँ। डेट लेखी माग्दैन, उहाँ आफै भएको कारणले गर्दा चाहिँ अरूको डेट नलेखेको, उहाँको लेखेको छ। यीशु ख्रीष्ट जन्मिसकेपछि चाहिँ एडी भन्छ नि, एन्नो डोमिनी है। अब यीशु ख्रीष्ट भन्दा चाहिँ बिफोर क्राइस्ट, बिसी। यीशु ख्रीष्ट जुन दिनदेखि जन्मिनु भयो त्यो दिनदेखि चाहिँ जन्म लिँदै लिँदै यो डेट सन हुँदै हुँदै आज 2021 वर्ष भयो। तर यीशु ख्रीष्ट जन्मनु भएको चाहिँ सत्य हो। फेरि रित्तो चिहान अहिले पनि इजरायलमा छ, जबकि अरू ईश्वरहरूको एउटा चिहान देखाउन सक्दैन, धमासले ठुल्ठुलो गर्छ। अरू ईश्वरको एउटा चिहान देखाउन सक्दैन, धमास ठुल्ठुलो है। त्यस कारण आज यीशु ख्रीष्टको एउटा जुन जन्मोत्सव भनेर जुन क्रिसमस मनाइँदा चाहिँ त्यो नराम्रो होइन, एकदम राम्रो। त्यो छ र त धेरैजना जवानी भाइ बहिनीहरू वर्षमा एकचोटि भए पनि सेवा त आउनु पाएको छ, अरू दिन नआए पनि होइन, एक दिन भए पनि आउँछन् नि। त्यस कारण त्यो अति नै कुरो राम्रो हो। तर मैले अहिले एकछिन सरी मैले बन्द गर्छु ल। मैले बादलमा सवारी भई प्रभु यीशु चाँडै आउँदैछन्, हरेक मानिसलाई उसको काम अनुसार इनाम दिनलाई लिएर आउँदैछन् भन्ने जुन गीत थियो, यो म आफैले कम्पोज गरेको गीत हो, मेरो आफ्नै सङ्गीत हो, आफ्नै स्वर हो। तर यो गीतमा मैले डान्स कहिले गरेको थिइनँ। आज फर्स्ट टाइम आशा नेपालले क्या राम्रो डान्स गरेर देखाएर म खुसी लाग्यो। आशा नेपालको नानीहरूले क्या मजाले गाइदिएर डान्स अझ नै गर्थ्यो। म सायद अहिले लास्टमा फेरि पनि फर्मेस गर्नु बेला आउँदैन है ल। अब हामीलाई परमेश्वर यस्तो बुद्धि दिनुभएको छ, सारा बुद्धि चाहिँ जसले बाइबल पढ्छ उसले पाउँछ है, धेरै बुद्धि ज्ञान। बाइबल नपढ्ने मान्छे चाहिँ त्यति बुद्धिमान हुन सक्दैन, किनभने बाइबलमा एउटा सुलेमन भन्ने राजा थियो, सबैभन्दा के थियो बुद्धिमान। अब हेर्नु है, धेरै बुद्धिको चर्चा हुँदा टाढोबाट उसलाई एउटा रानीले भेट्नु, त्यो रानीको नाम के थियो? होइन, सभाकी रानी। सभाकी रानीले उसलाई भेट्नु आउँदाखेरि यस्तो प्रस्ताव राखेको रहेछ क्या। सुन है, मैले पछि एउटा खोज तलास गरेँ, यति धेरै फुल राखिदिएको रहेछ क्या उसले, फुल अरिजिनल फुलहरू। तर त्यसमा अरिजिनल फुल एउटा मात्रै रहेछ, बाँकी सब डुप्लिकेट फुल, सबमा बास्ना छ। अनि उसले एउटा प्रश्न गरेको रहेछ, तपाईँ यति साह्रो बुद्धिमानी हुनुहुन्छ, अरिजिनल चाहिँ कुन हो मलाई देखाइदिनुहोस्। अब धर्म सङ्कट परेन, वा सबै एउटै कलरको छ, बास्ना एउटै छ। त्यो बुद्धिमान राजाको अगाडि सभाको रानीको केही लाग्यो। राजाले के भनेछ, मौरीको डोरबाट मौरी ल्याउ त भनेर, क्या मौरी ल्याउ त, मौरीहरू ल्याउ त भनेर गटङ टङ मौरी राखिदियो। मौरी त उड्दै त डुप्लिकेट फुलमा बसेन, कहाँ बसिदियो? त्यो अरिजिनल फुलमा मात्रै बसिदिँदा चाहिँ यही अरिजिनल भनेर। वा बाफ्रे, माने मैले तपाईँलाई जति सुनेको थिएँ आज देखेँ, कहाँ फरक हुँदो रहेछ तपाईँ। तर त्यो राजाले चाहिँ मलाई बुद्धि दिनुहोस् भनेर उहाँले माग्नुभएको थियो।
होइन। त त्यही परमेश्वरलाई माग तिमीले पाउँछौ भन्दाखेरि प्रभु मलाई यस्तो हृदय दिनुहोस्, दुखी गरिबलाई हेर्न सकौँ, डाक्टरले बिदा दिएको मान्छेलाई बचाउनु पाऊँ र जसको कोही छैन उसको सहारा बन्न पाऊँ प्रभु भन्थे। एउटा कुनामा बसेर प्रार्थना गर्थे। फेरि प्रार्थना गर्दा चाहिँ परमेश्वरले बाइबल यस्तो अचम्म किताब है, अरूले फुर्ती नलाई पनि हुन्छ अरू धर्मावलम्बीका मानिसहरूले बाइबलसँग। बाइबलको त हजारौँ हजार भाषामा छापेको छ। अहिले बाइबल संसारभरिको बाइबल जम्मा गऱ्यो भने नेपालले थाम्नु सक्दैन होला सायद, गाह्रो पर्छ। करोडौँ अरबौँ खरबौँ पिस बाइबल छापेको छ, बुझ्नु? बाइबल हजारौँ भाषामा उल्था गरेको छ, अरूले त सकेका छैनन्, आफ्नैमा छन् बिचरा। त्यो आफैले अन्त पढ्नु बुझ्दैन, त्यहाँदेखि बोकेर हिँड्दैन। तर हामी बाइबल चाहिँ आफ्नो आफ्नो भाषामा पढ्छौँ त बुझ्छौँ, बुझ्नु? यति सुन्दर छ त्यो बाइबल। त्यहाँनिर चाहिँ तिमीलाई के दिएछ? जब तिमी प्रार्थना गर्छौ, जब प्रार्थना गर्छौ कहाँ जाऊ रे? भित्र कोठामा जाऊ। अब प्रार्थना गर्दा त प्रार्थना भित्र कोठामा किन जाऊ भन्नुभएको रहेछ। अन्त मान्छेको गुनासो धेरै हुँदो रहेछ, जो अरूलाई बताउनु सक्दैन हामीले। कति ज्ञानी परमेश्वर। कसैले सुन्ने गरी मलाई प्रभु यस्तो भएको छ भनेर प्रार्थना गर्दा छेउको मान्छे मन नपराउने मान्छे छ भने के भन्छ? ठिक्क पऱ्यो त्यसलाई भन्दैन। तर परमेश्वर कति ज्ञानी, भित्र गएर बस्छ, चुपचाप प्रार्थना गर। प्रभुले आज यस प्रकारले भन्छु होइन। त्यस कारण अरूमा चाहिँ हल्ला गर्दै प्रार्थना गरेको हुन्छन्, सुनिँदैन। तर हामीले चाहिँ गुप्तमा प्रार्थना गर्दा पनि सुनिरहेको छ। अब मैले तपाईँलाई एउटा प्रश्न राख्छु ल। यहाँ धेरैजना नाच्नुभयो। एउटा हाम्रो बहिनी सीमा, मोटी बहिनी नाच्नुभयो। धेरैले सिलिम खोज्दै हिँड्छ, अनि पर गएर चिलिम भइरहेको छ। तर बहिनी मोटी पनि नाच्नु सक्दो रहेछ भन्ने प्रस्ताव चाहिँ यहाँ दिए। क्या मजा, यत्रो कम्बर हल्लाएर नाच्यो त। आखिर त्यो मोटो कम्बरमा हल्लिँदो रहेछ हल्लाउँछ त है। यसरी धेरैजना सिलिम होइन, मोटोहरू पनि कस्तो राम्रो हुँदो रहेछ है। राम्रो नाचिदिनु भयो, खुसी लाग्यो। तर नाचेको हेर्दै गर्दा मलाई एउटा प्रश्न आइहाल्यो। तपाईँहरूलाई मैले त्यो प्रश्न गर्न चाहन्छु, उत्तर कसले दिनुहुन्छ हेर्छु। स्वर्गमा सबै चिज हुन्छ, हामीलाई एक दिन परमेश्वरले स्वर्गमा लानुहुन्छ। तर एउटा चिज हुँदैन स्वर्गमा। स्वर्गमा सबै चिज हुन्छ। हाम्रो एल्सादाका नानीहरू नभन्नु है, एल्सादाका नानीहरू नभन्नु, हाम्रो अरूलाई चाहिँ मैले एकपल्ट मौका दिइहाल्छु। स्वर्गमा एउटा चिज चाहिँ हुँदैन, त्यो के होला? कसले भन्नु सक्छ? होइन, एल्सादाको नभन्नु भन्दैछु त, के बुझ्दैन क्या हो? त्यो भनिसक्यो, सुनिसक्यो, मजा। स्वर्गमा सबै चिज हुन्छ, पाइन्छ, हेर्नुहोस्। तर स्वर्गमा एउटा चिज हुँदैन, टोइलेट चाहिँ स्वर्गमा हुँदैन। किन हुँदैन भन्दाखेरि न खानुपर्छ, न मेहनत गर्नुपर्छ, न के न त्यहाँनिर जागिर गर्नुपर्छ, न तलबको लागि दिनरात खट्नुपर्छ। स्वर्गमा दिनरात परमेश्वरको गान भजन गाउँदै बसिरहने ठाउँ भएकोले स्वर्गमा टोइलेट हुँदैन है। खानु परे पो टोइलेट आउँछ, नखानु। त्यस कारण यो मैले पहिला नानीहरू भन्दै हँसाउँथेँ, एकदम यो वास्तविक कुरा हो, बुझ्नु न? त्यस कारण अब यो यस्तो देशमा हामी जानका लागि चाहिँ प्रभुले चुन्नु भएको छ, बचाउनु भएको छ। एक दिन सबैजना हामीले यसरी प्रभु घरमा नाच्दै गाउँदै बजाउँदै बस्नुपर्ने हो। त्यो दिनको लागि चाहिँ अहिलेबाट तयार हुनुपर्छ। हामी जतिले प्रभुलाई विश्वास गर्नुभएको छैन, त्यो चाहिँ प्रभुमा यीशुमा मात्रै छुटकारा भएकोले गर्दा यीशु संसारमा आएर जन्मनुभयो, मर्नुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँको महान परिचय नै यही हो। तेस्रो दिनमा यीशु सब ईश्वरहरूलाई किराले खाए, सब ईश्वरहरू माटोले कुह्यो, यीशुलाई किराले खान सकेन। यही नै महान त फरक छ क्या, यति नै फरक छ। यतिमा बुझ्यो पुगिहाल्यो। त्यस कारण धेरैजना मान्छेले बहस गर्न चाहन्छ। बहस गर्न चाहने मान्छेहरूले चाहिँ फेसबुकमा भन्दा पनि भेटेर गर्नु पाउनुहुन्छ। धेरै प्रश्न छ भने गर्नु छ भने म तपाईँसँग बहस गर्न तयार छु। हुन्छ, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई। अब हेर्नुहोस्, नेपाल देशमा अब चुनाव आउँदैछ। क्रिस्चियनहरू 30 लाख, 40 लाख, 50 लाखसम्म छन्। यसको नामाकरण भएको छैन। यसै कारण सारा क्रिस्चियनहरूको डाइरेक्टरी अब मैले बनाउँदैछु है। र मण्डली महासङ्घको अफिस पनि यहीँ छ। र प्रत्येकको नामको फोटोकपी लगाएर यत्रो ठुलो भयो भने मलाई मतलब छैन। जसले फुर्सद हुनुहुन्छ आउनु सघाउनुहोस्, मलाई खर्च म गर्छु। तर हाम्रो एउटा नामाकरण यति ज्यादा रहेछ भन्ने कुरा चाहिँ म निकाल्दैछु। म त सुरु गरिसकेको छु है। तर
हामीले सबै राष्ट्र दलका मानिसहरूलाई जाँचेर हेऱ्यौँ, सबै राष्ट्रका मान्छेलाई जाँचेर हेऱ्यौँ, कसैले पनि केही गरेन, खालि आफ्नो बुढी र भुडी मात्रै स्याहार्यो। एकचोटि क्रिस्चियनबाट उठ्ने मान्छेलाई पनि भोट दिएर हेरौँ न। भोट दिने अधिकार मलाई खुल्ला हस्त छ, तपाईँलाई चाहिँ हाम्रो के अरे आमूल परिवर्तन पार्टीबाट को उठ्मा छ, हाम्रो भरत के हो अनि विशेष गरेर उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो आदरणीय हुनुहुन्छ, हाम्रो आदरणीय गुरुबुवा सुभाष सुब्बाज्यू, अनि त्यस्तै गरेर प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जति पनि हाम्रो प्रिय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई म सोनाली पुन मगरको तर्फबाट जय मसी स्वीकार्नुहोस्। सबैजनाले जय मसी छ। सबैजना खुसी हुनुहुन्छ? हामी सबैजना खुसी छौँ है? हालेलुया। हामी सबैजना खुसी छौँ किनभने साँच्चीकै हाम्रो महान परमेश्वर है, अति महान परमेश्वर जसले चाहिँ हामीलाई नयाँ जीवन दिनुभयो, नयाँ आशा दिनुभयो, नयाँ उमङ्ग दिनुभयो होइन। हामी जस्तो पापको दलदलमा फसिरहेको मानिसलाई पनि उहाँले उद्धार दिनुभयो, मुक्ति दिनुभयो। अनि हाम्रो जीवनमा चाहिँ उहाँले के गर्नुभयो त, हामीलाई चाहिँ एउटा विटनेस बनाउनु भयो है। अब हामी चाहिँ विशेष गरी क्रिसमसको यो चाहिँ प्रभु येशू ख्रीष्टको जन्म उत्सवको एकदमै नजिक है, नजिक छौँ। अब 2 दिनपछि चाहिँ प्रभु येशू ख्रीष्टको जन्म दिवस हो है। र विशेष गरेर हामीले लुका 2:11 पदले भन्छ, हेर दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। साँच्चीकै दाउदको सहरमा चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ जन्म भयो। अनि साँच्चीकै उहाँ चाहिँ हामीलाई उद्धार दिनको लागि, मुक्ति दिनको लागि संसारमा आउनुभयो। र येशू ख्रीष्टले विशेष गरेर एउटा असहाय व्यक्तिको लागि, एउटा चाहिँ दुखी व्यक्तिको लागि, एउटा रोगी व्यक्तिको लागि मात्र नभएर सारा संसारभरि छरेर रहेका मानव जातिको लागि चाहिँ उहाँ यो संसारमा आउनुभयो। आमेन। अनि साँच्चीकै परमेश्वर को जन्म उत्सव जति पनि यो प्रभु येशू ख्रीष्टको होइन, क्रिसमसको यो शुभकामना आदान प्रदान कार्यक्रम सँगसँगै हाम्रो आदरणीय गुरुबुवा हुनुहुन्छ पास्टर सुभाष सुब्बाज्यू, र उहाँ चाहिँ पास्टर मात्रै नभएर उहाँ चाहिँ क्रिस्चियन महासङ्घको मण्डलीको उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन। अनि त्यस्तै आएर उहाँ चाहिँ एकदमै भनौँ न मल्टी ट्यालेन्टेड हुनुहुन्छ भनौँ है। हामी सबैजनालाई थाहा नै छ त्यो कुराहरू है। अनि विशेष गरेर दाउदको हेर आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ। अनि अर्को चाहिँ के भन्न चाहन्छु भने हेर हाम्रो एकजना महान व्यक्तित्व भएको आदरणीय समाजसेवी पास्टर होइन, अनि क्रिस्चियन महासङ्घको अध्यक्ष ज्यूको चाहिँ जन्म भएको छ है। अनि विशेष गरेर परमेश्वरले चाहिँ उहाँमाथि चाहिँ एउटा छुट्टै एउटा ट्यालेन्ट होइन, अनि जो चाहिँ उहाँभित्र भएको एउटा परमेश्वरप्रतिको प्रेम, अनि जति पनि उहाँले दिन दुखी गरिबहरूलाई चाहिँ, असहायहरूलाई, खाँचोमा परेका व्यक्तिहरूलाई जति पनि गर्नुभएको छ त्यो एकदमै प्रिसियस भनौँ, एकदमै बहुमूल्य, एकदमै महान काम चाहिँ उहाँले गर्नुभएको छ है। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ हामी कन्टिन्यू सल्युट नै गर्नुपर्छ। आज उहाँ चाहिँ एकदमै नम्र सहयोगी हृदय भएको व्यक्तित्व हुनुहुन्छ। अनि आज यतिका दिनसम्म उहाँको जन्मदिनदेखि यहाँसम्म चाहिँ परमेश्वरले उहाँलाई निरन्तर रूपमा ब्लेस गर्नुभएको छ, आशिष अनुग्रह दिनुभएको छ। अनि जति पनि उहाँले गरेको कामहरूमा परमेश्वरले उहाँलाई सहायता गर्नुभएको छ होइन। अनि यो भनेको एकदमै
आशिषित। अनि म के भन्न चाहन्छु भने क्रिसमस इज नट ओन्ली इटिङ डान्सिङ and Christmas is not only eating, dancing and enjoying, होइन, but also witnessing भन्न चाहन्छु है। क्रिसमस चाहिँ विशेष गरेर खानु, डान्स गर्नु, इन्जोय गर्नु मात्र होइन, तर चाहिँ विशेष गरी चाहिँ हामी विटनेस हुनु चाहिँ क्रिसमस हो भन्न चाहन्छु। हामी साक्षी। आज विशेष गरेर चाहिँ क्रिसमस चाहिँ हामी कस्तो तरिकाले सेलिब्रेसन गरिरहेका छौँ होइन। विशेष गरेर प्रायःजसो हामी चाहिँ प्रभु येशू ख्रीष्टको छोराछोरी हामी जति पनि छौँ, हामी चाहिँ विशेष गरेर नाच्ने गाउने अनि विशेष गरेर चाहिँ हामी नाच्ने गाउने इन्जोय गर्ने मात्रै नभएर हामी चाहिँ एउटा हाम्रो सोसाइटीमा चाहिँ हामी एउटा विटनेस येशू ख्रीष्टको चाहिँ असल साक्षी चाहिँ बन्नु पर्छ यो क्रिसमसको समयमा है। मात्रै नभएर चाहिँ कन्टिन्यू रूपमा चाहिँ हामी चाहिँ ख्रीष्टको चाहिँ के हुनुपर्छ, विटनेस हुनुपर्छ, साक्षी हुनुपर्छ। त्यो चाहिँ म को हुँ होइन, त्यो चाहिँ हामी को हौँ भन्ने कुरा चाहिँ हामीले त्यो आफ्नो लाइफबाट चाहिँ एउटा विटनेस, एउटा साक्षी हाम्रो सोसाइटीमा, हाम्रो साथीभाइ, हाम्रो वरपर हामी चाहिँ एउटा विटनेस चाहिँ बन्नुपर्छ। मेरो सोचाइ विचारमा चाहिँ क्रिसमस चाहिँ एउटा डान्सिङ, इटिङ होइन, इन्जोइङ मात्रै नभएर चाहिँ हामी एउटा विटनेस बन्न सकिरहेका छौँ कि छैनौँ। हाम्रो सोसाइटीमा चाहिँ हामी ख्रीष्टको साँचो साक्षी होइन, हामी को हौँ भनेर चाहिँ मान्छेले हामीलाई कसरी चिनिरहेको छ, कसरी चाहिँ हामीले हेरिरहेको छ होइन भन्ने कुराको चाहिँ हामीले साक्षी दिन सकिरहेका छौँ कि छैनौँ। यदि दिन सकिरहेका छैनौँ भने हामीले आजदेखि नै यो कुरालाई चाहिँ हामीले आफ्नो हृदयमा राखेर अब म चाहिँ मेरो परिवारमा, मेरो समाजमा, मेरो मण्डलीमा र यो सारा देशमा चाहिँ ख्रीष्टको चाहिँ विटनेस हुनेछु भनेर सङ्कल्प गरौँ। हालेलुया। हुन्छ, सबैजनालाई परमेश्वर पिताले प्रशस्त मात्रामा आशिष दिनु भएको होस्। अगाडि बढ्दै हुनुहुन्छ, उहाँको प्रगति उन्नति अझै होस्, उहाँलाई प्रभुले अझ ज्ञान बुद्धि दिउन् भने म शुभकामना दिन चाहन्छु। मैले सम्बोधन गरेर गइनँ किनभने छोटो समय जाडो भइसक्यो, चाँडो नै हामी बिदा हुनुपर्ने कारण भएको कारणले गर्दा। अनि पत्र 2:9ले के भन्छ भने हामी पवित्र जाति, बोलाइएको जाति, पवित्र जाति, राज्यकै पुजारीगिरी र हामी परमेश्वरले चुनेका जातिहरू र हामी यो देशमा आश्चर्य कर्म घोषणा गर्नेहरू हौँ। त्यस कारण हामी सकारात्मक रूपमा घोषणा गर्दै हामी अगाडि बढिरहेका छौँ। येशू ख्रीष्टको जन्म आजभन्दा 2000 वर्ष अगाडि भइसक्यो भन्ने कुरा हामीले व्यापक रूपमा भनिरहेका छौँ। अनि यो भन्ने क्रममा विभिन्न बहानामा जन्मदिनको उत्सव अथवा विभिन्न बहानामा हामीले प्रचार गर्ने काम छोडेका छैनौँ। राज्यले जेसुकै भने तापनि अब राज्यले कस कसलाई समात्ने हो थाहा छैन। मैले चाहिँ यहाँबाट राज्यलाई भन्नुपर्ने कुरा के हो भने उहाँले चाहिँ राज्यले चाहिँ यसोलाई समात्दै राम्रो हुन्थ्यो। किन मत्ती 28 के लेखेको छ भने प्रभु यीशुले हामीलाई के भन्नुहुन्छ, जाऊ गएर सारा राष्ट्रमा सबै जातिहरूमा सुसमाचार प्रचार गर भनेर हामीलाई भन्नुभएको छ। त्यस कारण हामी यो प्रचार नगरी रहन सक्दैनौँ, नभनी रहन सक्दैनौँ, जान्छौँ नै अनेक प्रकारले सुनाउँछौँ नै यसको नाउँ। अनि जसले विश्वास गर्छ, स्वीकार गर्छ, उसले अनन्त जीवन प्राप्त गर्छ, पापको क्षमा पाउने नै छ। जो विश्वास गर्दैन ऊ दोषी ठहरिन्छ। त्यस कारण हामी यो कुरा भन्न पछि पर्दैनौँ। अनि मलाई मनमा लागेको कुरा चाहिँ अब राज्यले जुन प्रकारले प्रभुको राज्य नबढोस्, क्रिस्चियनहरू नबढोस् भनेर अनेक प्रकारले उनीहरू जाल षड्यन्त्र गर्न छोडेर चाहिँ प्रभु यीशुको शरणमा आउँदा राम्रो हुन्थ्यो। धर्मगुरुहरूलाई जेलतिर कोस्नुभन्दा राज्यको उच्च पदतिर उचालिँदाखेरि राम्रो हुन्थ्यो है। यो सरकारलाई मेरो सुझाव हो। अबको जनताले सायद जनताले निर्णय गर्नुहुनेछ। जो उहाँले भोट अबको चुनावमा जनताले हाम्रो मसिया पार्टीलाई बहुमतमा जिताएर सरकारमा लानुहुन्छ भन्ने हामीलाई विश्वास छ। देशका 3 करोड जनसङ्ख्या, 3 करोडभन्दा अझ बढी जनसङ्ख्या हुँदै गर्दा सम्पूर्ण देशवासी जनताहरूले अरू पार्टीबाट वाक्क भइसकेको अवस्थामा हामीलाई एकचोटि मौका दिनुहुन्छ भने हामीले विश्वास दिएका छौँ र हामी जनताका विश्वासलाई तोड्न चाहँदैनौँ भन्दै यहाँलाई फेरि पनि क्रिसमसको चाहिँ सबैलाई यो 2021 सालको क्रिसमस क्रिसमसको शुभकामना साथै अब नयाँ वर्ष पनि नजिकै छ। नयाँ वर्षको 21 सालबाट 22 साल 2022 साल आउँदैछ। त्यसको पनि यहाँलाई म
शुभकामना दिन चाहन्छु। सबैको घरमा सुख शान्ति र समृद्धिले बास गर्नुभएको होस्, सबैको मनोरथ पुरा होस्, देशले सुख शान्ति पाओस्। हाम्रो प्रार्थना, हाम्रो चाहना यो देशमा यो छ कि एउटा कुरा भनिहालौँ, अहिले हाम्रा युवा भाइ बहिनीहरू अरूको देशमा गएर भाडा मात्र विभिन्न काममा गइदिनु भएको अवस्थामा हामी यस्तो व्यवस्था, यस्तो काम गर्न चाहन्छौँ कि हाम्रा देशका मानिसहरू, हाम्रा दाजुभाइहरूले, हाम्रा देशका परिवारहरूले बाहिर देशबाट अरू देशका युवा युवतीहरूलाई, बाहिर देशका मान्छेहरूलाई झिकाएर हामीले चाहिँ काम गर्न पाइयोस्। हामीले अब हाम्रा युवायुवती बाहिर पठाउने होइन, बाहिरका अरूले आज हाम्रो देशमा काम गर्नु परोस्, हाम्रो सेवा गर्न पाओस्, हाम्रो सेवा गर्न लगाउने छौँ भन्ने हामीले यो प्रकारको एउटा पूर्ण एउटा आशा, एउटा विश्वासमा हामी यो देश बनाउन अगाडि बढिरहेका छौँ। यसमा देशवासी जनताहरूले, हाम्रा कृषक समुदाय दाजुभाइहरूले पनि हाम्रो साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। परमेश्वरले हाम्रो सुभाष सुरजीलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस् र सबैलाई परमेश्वरको अनुग्रह आशिष प्रशस्त होस्। आमेन। हालेलुया। मानिसहरूसँग उहाँ प्रसन्न हुन्छ, तिनीहरूलाई शान्ति। हालेलुया। क्रिसमस शुभकामना आदान प्रदान तथा डाक्टर सुभाष सुब्बा लिम्बुज्यूको जन्मोत्सव कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आम दाजुभाइ तथा दिदीबहिनी, आज यस कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि, सम्पूर्ण अतिथिवर्गहरू र आमन्त्रित दाजुभाइ दिदीबहिनीहरू, क्रिसमस चाहिँ वास्तवमा तीनवटा सीसँग सम्बन्धित सन्देश हो। क्राडल, क्रस एन्ड क्राउन, जन्म, मृत्यु र अनन्त इनामसँग सम्बन्धित सन्देश हो क्रिसमस। येशू प्रभु आजभन्दा 2025 वर्ष अगाडि यस धरतीमा मानव अवतार लिएर मात्रै जन्मनु भएको हो, तर उहाँको इतिहास चाहिँ 2025 भन्दा अगाडिदेखि नै थियो। हालेलुया। फ्रम द बिगिनिङ टिल द एन्ड भनेर बाइबलले भन्छ। त्यसैकारण धेरै धर्मशास्त्रीहरूले येशू प्रभुको इतिहासलाई 2025 वर्ष अथवा 2021 वर्षको तुलना गर्न मिल्दैन। बुद्धभन्दा कान्छो येशू प्रभु होइन। यूहन्ना 1:1ले भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि त्यो वचन देहधारी भएको मात्रै 2025। मैले किन 2025 भनेको छु? येशू प्रभुको जन्म BC 4 मा भएको कारणले गर्दा BC 4 प्लस AD 2021 गर्दा ठ्याक्कै 2025 वर्ष अगाडि धरतीमा येशू जन्मनु भयो। प्रियले, धेरै मानिसहरूले भने डिसेम्बर 25 नै येशूको जन्मदिन नभए पनि 365 दिनमध्ये एक दिन येशू जन्मनु भएको। हालेलुया। अनि यो सम्झनामा क्रिसमसको उत्सव मनाउँदै गर्दा यो 2021 मा तपाईँ र मेरो हृदयमा, मन मस्तिष्कमा, समाजमा येशू प्रभुको जन्म भएको होस्। बेथलेहेमको गोठमा चाहिँ 2025 वर्ष अगाडि येशू जन्मनु भयो। बेथलेहेमको अर्थ स्वयं नै रोटीको घर हुन्छ। रोटीको घरमा जन्मिनु भएको येशू चाहिँ सेवकाईको सुरुमा उहाँले भन्नुभयो, म संसारको निमित्त स्वर्गबाट ओर्ली आएको जीवनको रोटी हुँ। येशू प्रभु जीवनको रोटी बनेर यस धरतीमा आउँदै गर्नुहुँदा तपाईँ र म चाहिँ संसारमा एक प्रकारले भने त्यो रोटीको प्रतीक्षामा थियौँ। जब मानिस रोटी प्राप्त गरेपछि जीवन प्राप्त गर्छन्, येशू चाहिँ तपाईँ र मेरो निमित्त आज पनि त्यो रोटी बनेर यस धरतीमा हुनुहुन्छ भन्ने कुरा हामी हरेक समय प्रभु भोजको समय पनि सम्झाएर गर्छौँ। मैले यहाँ किन जोड्न खोजेँ प्रियहरू? येशू प्रभु चाहिँ जीवनको रोटी भएर बेथलेहेमको गाईको गोठमा जन्मिँदै गर्दा, डुरमा पस्रिँदै गर्दा, त्यो मेन्जर भन्ने ठाउँमा पस्रिँदै गर्दा सिधै संसारका मानिसहरू यो कुरा थाहा छ कि डुड चाहिँ पशु प्राणीले घाँस पराल कुँडो खाने एउटा स्थान हो। अनि येशू प्रभु सिङ्गै संसारको मुक्तिदाताको जन्म हुने बित्तिकै गाईको गोठमा चाहिँ अरू कुनै ठाउँमा चाहिँ डुडमा राखेको एउटा सिग्निफिकेन्ट मिनिङ चाहिँ पछि येशूले भन्नुभयो, म संसारको निमित्त स्वर्गबाट आएको ओर्ली आएको जीवनको रोटी हो। सारा संसारको निमित्त जीवन प्रदान गर्ने रोटी बनेर यस धरतीमा प्रकट हुनुभएको मात्रै 2025 वर्ष हो। तर उहाँको इतिहास मिका 2:5 भन्छ, प्राचीन समयदेखि नै थियो र अनन्तसम्म हुनेछ। एसियाले 700 वर्ष अगाडि येशू आउनुभन्दा अगाडि एकजना कन्याको विषयमा बताउँदै गर्दा गर्भवती हुने विषयमा, जन्म दिने विषयमा, इम्मानुएलको नाम दिने विषयमा पनि बताएछन्। उत्पत्ति 3:15 को योजना पुरा गर्न गलाती 4:4 मा समयको पूर्णतामा, व्यवस्थाको अधीनतामा कन्याबाट जन्मनु भयो। अनि यूहन्ना 19:23
30लाई उहाँले समापन गर्नुभयो, त्यो योजना पुरा गर्नुभयो। अहिले उहाँ सिंहासनमा पिताको दाहिने हाततर्फ हुनुहुन्छ। तपाईँ र मेरो निमित्त मध्यस्थता गर्दै हुनुहुन्छ, ठाउँ तयार गर्दै हुनुहुन्छ, इनाम तयार गर्दै हुनुहुन्छ। यसै कारणले मैले 3वटा सीको सुरुमा भने प्यारो जन्म, क्रस, उहाँले मृत्युको योजना लिएर आउनुभयो। यदि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति पाप गरेर क्रुसमा मृत्युलाई नसहनु भएको भने क्रिसमस अथवा जन्मले मात्रै पनि मिनिङ दिने थिएन। येशू मरेकै हुनुभयो र फेरि बौरी यदि नउठ्नु भएको भने सिंह संसारका समस्त मानव प्राणी उद्धार र मुक्ति पाउने थिएनन्। त्यस कारण येशू बौरी उठ्नुभयो अनि सबैभन्दा उच्च स्थानमा अहिले हुनुहुन्छ। तपाईँ र मेरो निमित्त अहिले उहाँ ठाउँ तयार गर्दै हुन्छ, स्थान तयार गर्दै हुन्छ, इनाम तयार गर्दै हुन्छ, मध्यस्थताको प्रार्थना गर्दै हुन्छ। यो ख्रीष्टका अनुयायीहरूको लागि मात्रै नभएर समस्त पृथ्वीवासी मानिसहरूको लागि एउटै सन्देश छ, येशू अब दोस्रोचोटि फेरि धरतीमा आउनुहुन्छ अनि मण्डली चाहिँ तपाईँ र म उहाँको प्रतीक्षारत छ। हालेलुया। यो भन्दै गर्दा 2021 को क्रिसमस सेलिब्रेसनमा यहाँ सबैको घर आँगनमा मात्रै होइन, क्रिसमस 30,000 उत्सव मनाउने मात्रै हरेकको हृदयमा तपाईँ र मेरो हृदयमा येशू प्रभुको जन्म भएको होस् र सबैलाई यो सन्देश आज तपाईँ र म क्रिसमस महोत्सव सेलिब्रेसन गर्दै गर्दा संसारभरबाट विभिन्न सञ्जाल र माध्यमबाट हेर्दै गराउने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण विद्वान विदुषीहरू, समाजसेवीहरू, राजनीतिज्ञहरू, संसारका सबै प्रकारका मानिसहरूलाई येशू प्रभु यही भन्दै हुनुहुन्छ कि सबैको जीवनमा येशू उद्धारकर्ता भएर यस धरतीमा जन्मन चाहनुहुन्छ। हालेलुया। He would like to be born on each and every single individual. एक जनाको जीवनमा येशू जन्मेको होस् भन्दै यो 2021 को क्रिसमसको शुभकामना आदरणीय डाक्टर पास्टर सुभाष सरको जन्मोत्सवमा हामी आमन्त्रित व्यक्तिहरूले उहाँलाई शुभकामनाको सन्देश र बधाई पनि भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। जय मसीह। सलाम। डाक्टर सुभाष जब जेलमा हुनुहुन्थ्यो, उहाँ बाहिर हुँदा क्यान्सर रोगी बचाउनु भयो होइन, उहाँले बचाउनु भइरहेको छ, तर जेलमा हुँदा पनि आत्माहरू बचाउनु भयो हामी। अनि एउटा हदसम्म चाहिँ त्यो पनि छ। अनि उहाँ भाउजू लोइस भाउजू र दाइले जुन मेरो एउटा अभियान छ बकारा खाना खुवाउने अभियान, त्यो अभियानमा मलाई धेरैचोटि सहायता गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जाँदै अबको बाँकी समय म हाम्रो सुशील भट्टजीलाई दिनुभन्दा अगाडि मैले अघि कोरेको कविता फेरि एकचोटि भन्दै म बिदा हुन चाहन्छु। बुझ्नुहुन्छ परमेश्वरले मनको भावना, बुझ्नुहुन्छ परमेश्वरले मनको भावना, डाक्टर सुभाष सुब्बालाई जन्मदिनको शुभकामना। सफलताले शिखर छुन्नु यही मेरो कामना, सफलताले शिखर छुन्नु यही मेरो कामना। डाक्टर सुभाष सुब्बालाई जन्मदिनको फेरि पनि शुभकामना, फेरि पनि शुभकामना। अब भने हाम्रो महासचिव सुभाष भट्टजीलाई बाँकी समय दिँदै